बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आजका मुख्य विषयमा हिजोदेखिको अविरल वर्षाले देशका खास गरी पहाडी जिल्लामा जनधनको ठूलो क्षति। टोटल हिजो र आजको मात्रै मृत्यु हेर्दाखेरि चाहिँ 25 जनाको मृत्यु भएको छ भने 31 जना चाहिँ घाइते भएका छन् र 37 जना चाहिँ बेपत्ता छन्। सरकारले सार्वजनिक सवारी साधन चलाउन भने पनि यातायात व्यवसायीले तेर्स्याए 4 बुँदे शर्त। अनि स्कुल क्वारेन्टाइनमा छ भनेदेखि विकल्पको ठाउँ खोज्नु पर्दछ। शिक्षकले डराएर जान सक्दिन भन्न मिल्दैन। डिजिटल भन्दा पनि कम्युनिटी बेस्ड एजुकेसन गर्न सकिएन भने यसले विद्यार्थीहरूलाई पछाडि छोड्छ। विद्यालय शिक्षाबारे शिक्षा मन्त्री र टिच फर नेपालका अध्यक्षसँगको छलफल र अन्तर्राष्ट्रिय प्रसङ्गमा मानवाधिकार उल्लङ्घनको आरोपमा अमेरिकाद्वारा वरिष्ठ चिनिया अधिकारीमाथि प्रतिबन्ध। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। टर्कीको एउटा अदालतले इस्तानबुलमा रहेको विश्वकै एउटा निकै प्रसिद्ध भवन हागिया सोफियालाई कहिल्यै सङ्ग्रहालय बनाउन हुँदैनथ्यो भन्ने फैसला सुनाएको छ। राष्ट्रपति रेजेप तय्यप एर्दोगान सरकारले भवनलाई पुनः मस्जिद बनाउने विवादास्पद योजना अघि सारेको थियो। यस फैसलाले त्यसको लागि बाटो खोलिदिएको छ। हागिया सोफिया सुरुमा गिर्जाघरको रूपमा निर्माण गरिए पनि सहरलाई अटोमन साम्राज्यले सन् 1453मा कब्जा गरेपछि मस्जिद बनाइएको थियो। रुसी अर्थोडक्स गिर्जाघरले फैसलालाई दुर्भाग्यपूर्ण भनेको छ। द नेदरल्यान्ड्सले सन् 2014मा युक्रेनी आकाशमाथिबाट खसालिएको भनिएको मलेसियन एयरलाइन्स MH17मा उसकै शब्दमा रुसको भूमिकालाई लिएर रुसलाई युरोपेली मानवाधिकार अदालतमा लैजाने घोषणा गरेको छ। डच विदेश मन्त्री स्टिभ ब्लोकले आफ्नो सरकारको उच्चतम प्राथमिकता त्यसमा रहेका 298 पीडित यात्रुलाई न्याय दिलाउने रहेको बताए। डच नेतृत्वको अनुसन्धानले त्यो रसियाले बनाउने क्षेपयास्त्रले खसालेको जनाएको छ। एम्स्टर्डमबाट क्वालालम्पुरतर्फ जाने क्रममा दुर्घटनाग्रस्त उक्त विमानमा मारिने 2/3 मानिस डच नागरिकहरू थिए। भारतमा प्रहरीले त्यहाँ हिजो पक्राउ परेका एकजना गुण्डा नायकी मारिएको जनाएको छ। विकास दुबेको समूहलाई गत शुक्रबार पक्राउ गर्न जाँदा आक्रमणमा परेर उत्तर प्रदेश राज्यमा 8 जना प्रहरी मारिएपछि उनी फरार थिए। बीबीसीका निखिल इनामदार भन्छन्, प्रहरीको भनाइअनुसार दुबैलाई राखिएको गाडी दुर्घटना भएपछि उनी प्रहरीको बन्दुक खोसेर भाग्न खोज्दा गोली हानिएको थियो। तर घटनाबारे प्रहरीको त्यस्तो भनाइमाथि प्रश्नहरू उठाइएका छन्। बीबीसी संवाददाताको भनाइ। विवरणहरूका अनुसार उक्त घटनाको केही घण्टा अगाडि भारतको सर्वोच्च अदालतमा उनी हिरासतमै मारिन सक्ने जोखिम रहेको भन्दै एउटा याचिका दर्ता गरिएको थियो। विकास दुबेमाथि थुप्रै हत्या र जबरजस्ती असुलीका अभियोगहरू लागेका थिए। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। सिन्जियाङ प्रान्तमा बेइजिङको नीतिलाई लिएर चिनिया अधिकारीहरूमाथि अमेरिकाले प्रतिबन्धहरू लगाएपछि बेइजिङले समेत जवाफी रूपमा त्यस्तै उपायहरू अपनाउने जनाएको छ। अमेरिकाले आफ्नो प्रतिबन्ध सिन्जियाङको प्रहरी निकाय र 4 जना चिनिया अधिकारीहरूमाथि लक्षित गरेको छ, जसमा देशका एकजना निकै वरिष्ठ राजनीतिज्ञ चेन चियानको समेत छन्, जो सिन्जियाङको लाखौँ उइगर मुस्लिमलाई पुनर्शिक्षा शिविरमा राख्ने कामको योजनाकार मानिन्छन्। रुसी विदेश मन्त्री सर्जेई लाभ्रोभले आणविक मुठभेडको सम्भावना पछिल्लो समय निकै गम्भीर रूपले अघि बढेको चेतावनी दिएका छन्। मस्कोले भिडियो मार्फत आयोजना गरेको एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उनले रुस अमेरिकासँग एउटा नयाँ शस्त्र नियन्त्रण सम्झौता गर्न तयार रहेको बताए। शस्त्र कटौती सम्बन्धी हालको रणनीतिक सन्धि अर्को वर्ष लम्ब्याइने बारे आफू पहिले नै आशावादी नभएको उनले बताए। हाम्रा युरोप क्षेत्रीय सम्पादक माइक स्यान्डर्स भन्छन्, उक्त सन्धिले रणनीतिक क्षेपयास्त्रहरूलाई आधा गर्ने लक्ष्य राखेको छ। राष्ट्रपति ट्रम्पले मध्यम दूरीका आणविक हतियारहरू आधा घटाउने उक्त सन्धिबाट हात झिकिसकेका छन् र उनी विदेशी सैन्य क्षेत्रमा हवाई निगरानी गर्ने अनुमति दिने अर्को सन्धिबाट समेत हात झिक्ने योजनामा छन्। बीबीसीका युरोप क्षेत्रीय सम्पादकको भनाइ। वासिङटनले चीनले समेत आफ्नो सैन्य स्रोत घटाओस् भन्ने चाहेको छ। सैन्य स्रोतमा अमेरिका र रुसको भन्दा सानो आकारमा रहेको चीनले त्यसो गर्ने इच्छा देखाएको छैन र रुसले समेत त्यसमा जोड दिएको छैन। र दक्षिण कोरियाली अधिकारीहरूले बिहिबार आत्महत्या गरेको ठानिएका सोल सहरका मेयरको क्षमा मागिएको पत्रको विवरण सार्वजनिक गरेका छन्। उक्त पत्रमा पार्क वन सुनले आफ्नो परिवारसहित सबैसँग माफी मागेका छन्, तर उनीमाथि एकजना महिला कर्मचारीले लगाएको यौन दुर्व्यवहारको आरोपबारे भने केही उल्लेख गरेका छैनन्। मेयर हुनुभन्दा केही बेर अघि त्यस्तो आरोप दर्ता भएको थियो। मेयर हराउनुभन्दा केही बेर अघि त्यस्तो आरोप दर्ता भएको थियो। मेयर सुनको शव उनको घर नजिकैको एउटा डाँडामा फेला परेको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईंलाई पुनः स्वागत छ। हिजोदेखि लगातार परिरहेको वर्षाका कारण देशका विभिन्न क्षेत्रमा आएको बाढी तथा पहिरोमा परि ठूलो जनधनको क्षति भएका विवरणहरू आएका छन्। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार हिजो र आज गरी देशका विभिन्न स्थानमा कम्तीमा 25 जनाको मृत्यु भइसकेको पुष्टि भएको छ। हिजोदेखि परेको वर्षा 2 देखि 3 दिनसम्म अझै जारी रहने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुनौ एउटा रिपोर्ट। देशैभरका ठूला नदीहरूमा पानीको तह बढिरहेका बेला हिजोदेखि खास गरी सिन्धुपाल्चोक, दोलखा, लमजुङ, तनहुँ, कास्की, म्याग्दी, गुल्मी, रुकुम र जाजरकोट जस्ता पहाडी जिल्ला धेरै प्रभावित भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजोदेखि आज साँझसम्म बाढी र पहिरोले देशभर पुर्याएका क्षतिको विवरणबारे बोल्दै राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका उपसचिव मुरारी वस्तीले बीबीसीलाई भने, टोटल हिजो र आजको मात्रै मृत्यु हेर्दाखेरि चाहिँ 25 जनाको मृत्यु भएको छ भने 31 जना चाहिँ घाइते भएका छन् र 37 जना चाहिँ बेपत्ता छन् र खोज्ने रेस्क्यु गर्ने कामहरू भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान आज साँझसम्म विज्ञप्ति मार्फत नदीहरूमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भूक्षय हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। बाढी र पहिरो प्रभावित क्षेत्रका करिब 300 घरका मानिस विस्थापित भएकाले उनीहरूलाई सुरक्षित स्थानमा राखिएको बताइएको छ। गृह मन्त्रालयले बाढी तथा पहिरो प्रभावित क्षेत्रहरूमा उद्धार तथा सहायताका लागि जिल्लास्थित निकायहरूलाई खटाइएको जानकारी दिएको छ। अहिले बाढी र पहिरो सहित विपद व्यवस्थापनका लागि बढी जिम्मेवारी पाएका स्थानीय सरकारका अधिकारीहरूले भने स्रोत र साधनको अभावले गर्दा समस्या उत्पन्न भइरहेको बताएका छन्। पहिरोका कारण जनधनको क्षति पुगेको म्याग्दीको मालिका गाउँपालिकाका अध्यक्ष श्री प्रसाद रोका मगरले भौगोलिक कठिनाई, प्रतिकूल मौसम र आवश्यक जनशक्तिको अभावका कारण उद्धारमा ढिलाइ भइरहेको बताए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले चाहिँ सबै निकायसँग समन्वयमा उद्धार तथा राहतको कार्य भइरहेको बताएका छन्। नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार डुबान र बाढी तथा पहिरोको जोखिमका आधारमा विभिन्न क्षेत्रहरूलाई बढी प्रभावित हुने र संवेदनशील क्षेत्रका रूपमा छुट्याइएको छ। अब कोरोना भाइरसबाट संक्रमितको संख्या वृद्धि सम्बन्धी एउटा प्रसङ्ग संक्षेपमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा विगत 24 घण्टामा थप 118 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो वृद्धिसँगै आज दिउँसोसम्म देशभरि पुष्टि भएका संक्रमितको कुल संख्या 16,649 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा 120 भाइरस मुक्त भएर घर फर्किएका छन्। धनकुटा, भोजपुर, सोलुखुम्बु, मनाङ, मुस्ताङ र हुम्ला जिल्ला संक्रमण मुक्त भएको डाक्टर गौतमले बताए। त्यस्तै 6 जिल्लामा भने 500 भन्दा बढी उपचाररत कोभिड-19 का बिरामी रहेका छन्। ती 6 जिल्लाहरू महोत्तरी, रौतहट, पाल्पा, अछाम, कैलाली र बाजुरा रहेका छन्। आज संक्रमित मध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 51 जना रहेका छन्। अहिलेसम्म कोरोना भाइरसबाट प्रदेश नम्बर 2, 5 र कर्णाली प्रदेशमा सर्वाधिक संख्यामा मानिसहरू संक्रमित भएका छन्। अर्को विषय, सरकारले सार्वजनिक यातायात सञ्चालन गर्न भने पनि यातायात व्यवसायीहरूले सवारी साधन सञ्चालनका लागि 4 बुँदे माग अघि सार्दै ती पूरा नभए सरकारलाई चाबी बुझाउने चेतावनी दिएका छन्। सरकारले सशर्त यातायात सञ्चालन गर्न दिने निर्णय गरेको भोलिपल्ट सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले यथास्थितिमा सवारी साधन चलाउने बताएको हो। सुनौ गनी अन्सारीको रिपोर्ट। सार्वजनिक यातायातका सबै साधनको हकमा विश्व स्वास्थ्य संगठनले तोकेका जिम्मेवारी सरकारले पूर्ण व्यवस्था गरिदिनुपर्ने र यातायात मजदुर तथा यात्रुको स्वास्थ्यको पूर्ण व्यवस्था सहित सत्कारको सम्पूर्ण व्यवस्था गरिनुपर्ने महासंघको माग छ। लकडाउन अवधिको ब्याज छुट र गाडी सञ्चालन भए पनि थप 4 महिनाको गाडीले किस्ता तिर्न नसक्ने हुँदा किस्ता अवधि बढाई 2077 आश्विन मसान्तसम्म ब्याङ्क किस्ता नलाग्ने व्यवस्था हुनुपर्ने महासंघले माग गरेको छ। सरकारले तोके बमोजिम साना, ठुला र मझ्याउला सवारी साधनको सिट मापदण्ड बमोजिम यात्रु राखी सञ्चालन गर्न नसकिने पनि महासंघले विज्ञप्तिमा जनाएको छ। सार्वजनिक यातायात केन्द्रीय महासंघका अध्यक्ष
ओम प्रसाद अधिकारीले बीबीसीसँग भने, यदि सरकारले चाहिँ जबरजस्ती गर्यो भने साउन 1 गते माननीय मन्त्रीज्यूलाई निजी क्षेत्रको तर्फबाट गाडी सञ्चालन गर्न नसक्ने र यो नेपालको सार्वजनिक यातायातलाई राष्ट्रियकरण गर्नुहोस्, कर्जा तिरेर रहेको रकम जो छ बचत पत्र दिनुहोस्, हामी सञ्चालन गर्न सक्दैनौँ, नेपाल सरकारले सञ्चालन गर भनेर चाबी हस्तान्तरण गर्ने हाम्रो योजना हो। लकडाउनसँगै सवारी साधन सञ्चालनमा रोक लगाइएपछि आश्रित परिवारका लाखौं व्यक्ति मारमा परेको यातायात व्यवसायीहरू बताउँछन्। अध्यक्ष अधिकारीका अनुसार हाल 172वटा कम्पनी मार्फत 7 देखि 10,000 सवारी साधन महासङ्घसँग आबद्ध छन्। गनी अन्सारी, बीबीसी काठमाडौँ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले चीनको सिन्जियाङ प्रान्तमा मुस्लिम अल्पसंख्यकहरूको मानव अधिकार उल्लङ्घनमा जिम्मेवार रहेको भन्दै हालसम्मकै वरिष्ठ चीनिया नेता सहितका अधिकारीहरूमाथि प्रतिबन्धको घोषणा गरेको छ। चीनमाथि त्यहाँका उइगर र अन्य अल्पसंख्यकमाथि सामूहिक नजरबन्द, धार्मिक उत्पीडन र जबरजस्ती बन्ध्याकरण गर्ने गरेको आरोप छ। चीनले समेत अमेरिकाका लागि जवाफी उपाय अपनाइने जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् प्रदीप बस्याल। प्रतिबन्धमा चिनिया कम्युनिस्ट पार्टी सीपीसीका सिन्जियाङ प्रान्तका प्रमुख चेन चियान्गो र अन्य 3 जना अधिकारीहरूका अमेरिकासँग जोडिएका आर्थिक गतिविधिहरू निशानामा पारिएका छन्। ट्रम्प प्रशासनका अनुसार सीपीसीका पोलिट ब्युरो सदस्य चेन अमेरिकी प्रतिबन्ध सामना गर्ने अहिलेसम्मकै वरिष्ठ चिनिया अधिकारी हुन्। यसअघि तिब्बतको कमान्ड सम्हालिसकेका उनी अल्पसंख्यक विरुद्धका नीति बनाउने बेइजिङका योजनाकार मानिन्छन्। अन्य अधिकारीहरूमा सिन्जियाङको सुरक्षा निकायका निर्देशक, त्यहाँका एक वरिष्ठ पार्टी सदस्य र 1 जना पूर्व सुरक्षा अधिकारी छन्। अब उनीहरूसँग कुनै आर्थिक कारोबार गर्ने काम अमेरिकामा अपराध ठहरिनेछ र उनीहरूको अमेरिकामा रहेको सम्पत्ति समेत रोक्का गरिनेछ। यद्यपि 1 जना पूर्व सुरक्षा अधिकारी हु लिउजन बाहेक अन्य सबै र तिनका परिवारलाई अमेरिका प्रवेशमा समेत रोक लगाइएको छ। प्रतिबन्ध सम्पूर्ण रूपमा सिन्जियाङ पब्लिक सेक्युरिटी ब्युरोलाई समेत लगाइएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले आफ्नो देश उनकै शब्दमा त्यस क्षेत्रमा व्यवस्थित तरिकाले भइरहेको भयानक दुर्व्यवहारको विरुद्धमा काम गरिरहेको बताए। चीनले भने उक्त पश्चिमी प्रान्तमा कसैलाई हानि हुने काम नगरिएको जनाएको छ। पछिल्ला वर्षमा अधिकारीहरूले त्यहाँ झण्डै 10 लाख मानिसहरूलाई पुनर्शिक्षा शिविरमा नजरबन्द गराएको अनुमान गरिएको छ। चीनले त्यसलाई उसकै शब्दमा अतिवाद र पृथकतावादसँग जुझ्न आवश्यक व्यावसायिक तालिम भन्ने गरेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दै थिए साथी प्रदीप बस्याल। आज शुक्रबार। अब प्रस्तुत छ साप्ताहिक बीबीसी बहस। बीबीसी बहसबाट रमा पराजुलीको नमस्कार। कोरोना भाइरस महामारीका कारण शिक्षा क्षेत्र नराम्ररी प्रभावित भएको छ। स्कुलदेखि विश्वविद्यालयसम्मका विद्यार्थीहरू घर बसिरहेका छन्। केही महिनाको पर्खाइपछि निजी र सरकारी दुवै पक्षबाट अनलाइन र दूर शिक्षाको प्रयत्न भएको छ। महामारी कहिले अन्त्य होला भन्ने प्रश्न नभएको अहिलेको अवस्थामा विद्यालय शिक्षा सक्रिय बनाउन सरकारले लिएको पहल र सम्भावित थप उपायबारे बहसका लागि हामीसँग टेलिफोन मार्फत हुनुहुन्छ सरकारी विद्यालयलाई बलियो बनाउन सघाउने भन्दै अनुसन्धान र स्वयंसेवक शिक्षक परिचालन गर्दै आएको गैर सरकारी संस्था टिच फर नेपालका अध्यक्ष शिशिर खनाल र शिक्षा तथा विज्ञान प्रविधि मन्त्री गिरिराज मणि पोखरेल। गिरिराज मणिजी, तपाईहरूले सुरु गरेको दूर शिक्षाको प्रभाव कस्तो छ? असार 1 गतेबाट हामीले यो सिकाइलाई निरन्तरता दिने एउटा निर्देशिका लागू गर्यौं। हामीले 4वटा पद्धतिको आधारमा घरमा बसिरहेका विद्यार्थीहरूलाई उनीहरूको शैक्षिक क्षतिलाई रोक्ने र भोलि चाहिँ शैक्षिक सत्रसँग त्यसलाई जोड्न सकियोस् भनेर निर्देशिकाले जोड दिएको छ। पहिलो हामीले पाठ्य पुस्तक पुर्याउने, त्यसबाहेक चाहिँ हामीले स्वयं सिक्ने सामग्रीहरू पनि तयार गरेर हाम्रो पोर्टलमा राखेका छौँ। दोस्रो जोड हामीले रेडियो एफएमहरूबाट चाहिँ पठन पाठन गर्ने कुरालाई दिएका छौँ। तेस्रो कुरा हामीले टेलिभिजन र केबलहरूको माध्यमबाट दिएका छौँ। र चौथो अनलाइन शिक्षाको माध्यमबाट चाहिँ विद्यार्थीहरूलाई जोड्ने भनेर भनेका छौँ। 2 हप्तामा हामीले समीक्षा गर्ने भनेर भनेका थियौँ। सबै प्रदेशको यो अभ्यास गरिरहेको पक्षहरूसँग चाहिँ हाम्रो मन्त्रालयले लगातार चाहिँ कुराकानीहरू गरिराखेको छ। साउन 1 गतेदेखि चाहिँ 1 महिना असारको अनुभवलाई ध्यान दिएर शैक्षिक सत्रसँग यसलाई जोड्ने गरी त्यसको क्रेडिट आवर चाहिँ गणना हुने गरी यसलाई लैजानुपर्छ भनेर हामी गृह कार्यहरू गरिराखेका छौँ। र अझै केही ठाउँमा विद्यार्थीहरू चाहिँ समेट्न सकिएको छैन भन्ने छ। स्थानीय सरकारलाई अझै पनि समेट्न नसकेका विद्यार्थीलाई कसरी समेट्न सकिन्छ भनेर ठोस योजना बनाइदिनुहोस् भनेर हामीले भनिराखेका छौँ। शिशिरजी, तपाईहरूले अहिले
अहिले दाङमा केन्द्रित भएर एउटा अनुसन्धान भर्खरै गर्नु पनि भएको छ। त्यसको आधारमा भनिदिनुहोस् न, अहिले गिरिराज मणिजीले जे भन्नुभयो पाठ्य पुस्तक स्वयं सिक्ने सामग्रीको शिक्षा मन्त्रालयको वेबसाइटमा, त्यसपछि रेडियो टेलिभिजन अनलाइन, त्योबाट विद्यार्थीहरूले सिक्न सक्ने स्थिति छ कि छैन? धेरै कामहरू हुन बाँकी छ र विशेष गरी विद्यार्थीहरूसँगको पहुँचमा चाहिँ निकै ठुलो चुनौती छ। पाठ्य पुस्तक वितरणको कामहरू चाहिँ अहिले तुलसीपुरको दृष्टिकोणबाट हेर्दा पनि भर्खरै सकिने स्थितिमा छ। 3000 जति विद्यार्थीहरूलाई सर्वे गर्दाखेरि के देखिन्छ भने इन्टरनेट बेस्ड पहुँच निकै कम छ। कति छ? तुलसीपुर उपमहानगरपालिका देशको 10औं ठुलो सहर मध्येको एउटा हो। त्यसमा चाहिँ सरकारी विद्यालयको विद्यार्थीहरूको घरमा हुने वाइफाई चाहिँ जम्मा 5% मात्रै छ। तर कतिपय रुरल कम्युनिटीमा चाहिँ इन्टरनेटको पहुँचै देखिँदैन। ग्रामीण भेगमा छँदै छैन। झन्डै 98% घरमा मोबाइल देखिन्छ, तर स्मार्टफोन चाहिँ त्यसको आधा मात्रै देखिन्छ सरकारी विद्यालयको केटाकेटीहरूमा। अलि बढी रेडियो देखिन्छ 72%, तर फेरि ग्रामीण भेगको वार्डहरूमा हेर्यो भने एकदम कममा चाहिँ 21% पनि छ, त्यही तुलसीपुरभित्रै। टेलिभिजन पनि उपमहानगरपालिका भरि हेर्यो भने चाहिँ 70% को हाराहारीमा देखिन्छ, तर सरकारी विद्यालय पढ्ने घरमा हेर्यो भने औसतमा कुनै वार्डमा 25% को हाराहारीमा मात्रै छ। त्यसको अर्थ चाहिँ हामीले अहिले प्रयोग गर्न खोजेको इन्टरनेट, रेडियो र टेलिभिजनले निकै ठुलो संख्याका केटाकेटीहरूलाई नछुने देखिन्छ। अनि यो चाहिँ म फेरि एकचोटि रिमाइन्डर, म उपमहानगरपालिकाका भित्रको कुरा गरिरहेको। भनेपछि गाउँमा त पहुँचको कुरा गर्ने हो भने झन कमजोर होला। गिरिराज मणिजी, शिशिरजीले जे भन्नुभयो त्यस्तो रिपोर्ट त तपाईँहरूका पनि आयो होला। ग्रामीण भेगका एकदम तल्लो वर्गका मान्छेहरू कहाँ रेडियो टेलिभिजनको पहुँच त छैन भने इन्टरनेटको कुरा त झन बाहिरको कुरा भयो। त्यो समुदायका मान्छे कहाँ पुग्ने तरिका के हो भनेर सोच्नु भएको छ? शिशिरजीले गर्नुभएको अध्ययन सत्यको नजिक ठान्दछु मैले। यो चारवटा पद्धति मध्ये हाम्रो जोडाइ चाहिँ पाठ्य पुस्तक र चाहिँ स्वयं अध्ययन गर्ने सामग्री हो। फेरि यो कोभिडले ल्याएको कुरा चाहिँ कक्षा कोठाको पढाइलाई चाहिँ स्वयं सिक्ने प्रक्रियामा बदल्नुपर्छ भन्ने यसको मुख्य सन्देश पनि हो। बाँकी रहेका पद्धतिहरू चाहिँ काहीँ प्रविधिको कुरा भयो, विविध पक्षहरू छन् त्यसका, जहाँ यी पद्धतिले समेटिँदैन त्यहाँ के गर्दा राम्रो हुन्छ, त्यहाँ सृजनात्मक ढङ्गले पनि सोच्नु पर्यो पनि भन्यौँ हामीहरूले। मलाई कर्णालीको रिपोर्टिङ मैले सुनेको थिएँ, घर घरमा टिचरहरू जाने एउटा पक्ष, दोस्रो टोलहरूमा भूकम्पको बेलाका जसै चाहिँ होइन, तर त्यहाँ भएका विभिन्न स्कुलका विद्यार्थीहरूलाई राखेर सिकाउने प्रक्रियाहरू पनि अगाडि बढेका छन्। यो चाहिँ घरलाई शिक्षालय बनाउने अवधारणा भएको कारणले अभिभावकको सहयोग लिनै पर्यो, तर चाहिँ स्कुलका शिक्षकहरू गाँसिएर के गर्दा सजिलो हुन सक्दछ भन्ने कोणबाट हेर्नु पर्यो। मलाई केही दिन अगाडि हाम्रो पूर्व सचिव लीलामणि पौडेलजीले गुल्मीबाट चाहिँ हाम्रो कुराकानीहरू भएको थियो। अहिले ल्याएको पद्धति भन्दा अलिक भिन्न ढङ्गले टिचरहरूलाई नै नयाँ प्रकारले चाहिँ टोलमा अथवा घर घरसँग जोडेर पो लैजाने हो भन्ने सुझाव पनि दिनुभएको छ। मैले तपाईँलाई त्यही सोध्न लागेको थिएँ। अब यो तपाईँले भन्नुभयो स्वयं सिक्ने, आफै म पढ्नुपर्छ, म अगाडि बढ्नुपर्छ, मैले केही सिक्नुपर्छ भन्ने भित्र हुटुटी सबैमा नहुन सक्छ। पहुँच भएकाहरूमा पनि धेरैमा त पहुँचै छैन भनेपछि तिनीहरूलाई पछाडि परे, यिनीहरूलाई सिकाम भनेर तपाईँहरूसँग यति धेरै निजी क्षेत्रको तुलनामा धेरै सेवा सुविधाहरू पाएका शिक्षकहरू छन्, ती शिक्षकहरू परिचालन गर्नलाई चाहिँ के गरिरहनु भएको छ? साउन 1 गतेसम्म चाहिँ शिक्षकहरू आफ्नो स्कुलमा पुग्नुपर्छ। टिचरहरूलाई यो बीचमा तालिम दिने काम पनि सङ्घ सङ्गठनहरूको तर्फबाट पनि भएको छ, स्वयं पनि लाग्नु भएको छ। कतिपय पालिकाहरूले शिक्षकहरूलाई आफ्नो ठाउँमा आउनको लागि आह्वान पनि गरिसकेका छन्। मैले तपाईँ मार्फतबाट पनि शिक्षक महासङ्घले यो कुरामा सहजीकरण गरिदियोस् भन्ने चाहन्छु। विद्यार्थीहरूले यो बीचमा सिकेको कुरा चाहिँ उसको स्कुल खुलिसकेपछि यो प्रत्यक्ष साक्षरकार पद्धतिमा जाँदाखेरि चाहिँ त्यसको गणना हुन्छ भन्ने सन्देश चाहिँ टिचरहरूले विद्यार्थीलाई दिनुपर्छ। कसरी उनीहरूको घरलाई नै शिक्षालय बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ एउटा समन्वयात्मक भूमिका खेल्नुपर्छ। शिक्षक मूल हुन्छ, हेडमास्टरको भूमिका पनि त्यहाँ महत्त्वपूर्ण छ। लोकल सरकारले पनि त्यो अनुगमन गरिदिनु पर्दछ। शिशिरजी, शिक्षकहरू परिचालन कसरी हुन सक्छ? तुलसीपुरकै सर्वेक्षणले के देखिँदो रहेछ भने झन्डै घर घरमा आफै स्व अध्ययन गर्दैछु भन्ने केटाकेटीहरू 60% को हाराहारीमा हुँदो रहेछ सरकारी विद्यालयमा। घरमा पेरेन्ट्सले अथवा अभिभावकहरूले कति विद्यार्थीलाई सहयोग गर्नुहुन्छ भनेर हेर्दाखेरि चाहिँ निजी विद्यालयमा पढ्ने अभिभावकहरूले झन्डै 72%ले चाहिँ घरमा विद्यार्थीहरूलाई पढ्न सहयोग गरे पनि सरकारी विद्यालयमा चाहिँ त्यो घटेर झन्डै 57% मात्रै हुँदो रहेछ। अर्थात् आधा विद्यार्थीले मात्रै अभिभावकहरूले घरमा पढ्नलाई सपोर्ट गरेको जस्तो देखिँदो रहेछ। यसको अर्थ हामीले घर परिवारमा मात्रै रिलाइ गर्न नसकिने स्थिति त्यो तथ्याङ्कले देखायो। अनि
लाखौं शिक्षकहरू खासै धेरै यो पढाइको स्थितिमा इङ्गेज भइराख्नु भएको छैन पछिल्लो 2-3 महिना। पहिला त उहाँहरूलाई नै इङ्गेज गर्नु पर्यो। 2-3 महिना भन्दा पनि चैतको 5 गतेदेखि त स्कुलहरू बन्द भए। चैत वैशाख जेठ असार 4 महिना भइसक्यो। 4 महिना भइसक्यो। शिक्षकहरूलाई तलब दिइराखेको छ। निजी स्कुलले शिक्षकहरू परिचालन गरेर पढाउन सक्छ भने केही न केही त उनीहरूलाई परिचालन गर्नु पर्यो। त्यहाँ के कमी भयो? शिक्षकहरूसँग छलफल गर्दाखेरि एउटा इन्ट्रेस्टिङ चाहिँ के फिल भयो भने धेरै विद्यालयहरूमा क्वारेन्टिन छन् अनि त्यहाँसम्म जान पनि डर पाइयो कि दाङकै एउटा स्कुलमा शिक्षकहरूले के भन्नुभयो भने क्वारेन्टिन छ। सर्वेको लागि तथ्याङ्क खोज्दाखेरि हामी त सर भर्याङ राखेर झ्यालबाट गएको अफिस कोठामा भन्नुभयो कि क्वारेन्टिन पनि छ, विद्यालयमा बोलाउन पनि सकिँदैन, सानो समूह विद्यालय बोलाउन नमिल्ने। अनि कम्युनिटीमा जाम न त अघि मन्त्रीज्यूले भने जस्तै मैले भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामी बिरामी हो भने हाम्रो जिम्मा कसले लिन्छ? डाक्टरहरूको अथवा स्वास्थ्य कर्मीको जिम्मा पो सरकारले लिँदैछ त भनेपछि हामीले तुलसीपुरमा चाहिँ के गरेका छ भर्खर यो नीति तथा कार्यक्रम र बजेटमा भने सबै शिक्षकलाई चाहिँ कोभिड इन्सुरेन्स गर्ने भनेर हामीले बजेटमा अहिले राखेका छौँ। कम्तीमा उहाँहरूको त्यो फियरलाई चाहिँ अलिकति एड्रेस गरिदिने हिसाबले। दोस्रो चाहिँ अब त्यतिले पनि नपुग्ला किनभने हाम्रो स्पेसली ग्रामीण एकदमै छरिएको बस्तीहरू छन् र त्यसमा चाहिँ लोकल युथहरू जो अहिले कलेज पनि बन्द भएको भएर गाउँ गाउँमा हुनुहुन्छ अथवा चाहिँ अलिक ठुलो क्लासमा पढ्ने केटाकेटीहरूलाई मोबिलाइज गरेर सानो सानो समूहमा अघि मन्त्रीज्यूले भने जस्तै टोलमा सिकायो भनेर चाहिँ मैले भनिराखेको छु। यो खाले एउटा अभियान चाहिँ स्थानीय शिक्षक, स्थानीय समुदायका मान्छेहरू, स्थानीय युवाहरूलाई परिचालन गरेर डिजिटल भन्दा पनि त्यो लोकल कम्युनिटी बेस्ड एजुकेसन गर्न सकिएन भने चाहिँ यसले निकै ठुलो विद्यार्थीहरूलाई पछाडि छोड्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। हाम्रो कुरामा त्यति धेरै फरक छैन। सृजनात्मक ढङ्गले उहाँहरूले गरेको कुरालाई नै मैले समर्थन गर्छु। यो हाम्रो सिकाइको कार्यक्रम ल्याइसकेपछि सकारात्मक पक्ष चाहिँ भएको छ। सबैतिर छलफलहरू भइराखेका छन्। कसरी विद्यार्थीहरूलाई समेट्ने भन्ने कुरा पनि धेरै मेहनत पनि स्थानीय तहबाट गर्नु भएको छ। एउटा बनाऊ फर्मुलाबाट यो हल हुँदैन। आफ्नो पल्लो पालिका र वल्लो पालिकाको कुरा मिल्दैन, हिमालको र पहाडको कुरा मिल्दैन, शिक्षक छ कि छैन, भएको शिक्षक पनि एकदम प्रभावकारी ढङ्गले त्यो सिकाउन सक्ने खालको छ कि छैन। जुन कुरा अहिले उठेको छ यो चाहिँ कोभिडसँग गाँसिएर इन्सुरेन्स गर्ने लगायत सुरक्षाको प्रत्याभूत गर्ने राज्यको जिम्मेवारी भएको कोणबाट उहाँहरू आफ्नो स्कुलमा जाने, पठन पाठन गर्ने, त्यहाँ त ती लोकल सरकार चाहिँ विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय सरकारमा दिएको अहिले परिवेशमा त्यहीँबाट पनि यी कुराहरू समाधान गर्ने दिशातर्फ अगाडि बढ्दछ। अहिले हामीले एउटा बाटो बनाइदिने हो। शिक्षकहरूले यसको अहिले पनि नेतृत्व लिनु पर्दछ। तपाईले स्थानीय निकायलाई शिक्षाको जिम्मेवारी दिया छ भन्नुभयो। अहिले क्वारेन्टिन व्यवस्थापन गर्ने, स्वास्थ्यको हेरचाह गर्ने जुन कुरा स्थानीय निकायले कहिल्यै गरेका थिएनन् त्यतातिर लागेछन्। शिक्षामा यो गरौँ भनेर त तपाईँहरूले बनाइदिनु पर्यो नि। स्थानीय निकायको त्यो क्षमता छ र तपाईँहरूले उनीहरूको जिम्मा हो भनेर पन्छाउन त मिल्दैन होला। संवैधानिक ढङ्गले अहिले फ्रन्टसिपमा लोकल सरकार रहन्छ। हामीले चाहिँ पृष्ठभागमा बसेर उहाँहरूलाई नि मजबुत बनाउने हो। सङ्घीय सरकारले कुन ठाउँमा सहयोग गर्नु पर्दछ त्यो सहयोग गर्ने गरी जानुपर्छ। शिशिरजी, शिक्षकहरूलाई विद्यालय जाऊ भनेर जान सक्ने स्थिति त अहिले देखिँदैन किनभने महामारी चलिरहेको छ र संसारभरिका विज्ञहरूका कुरा सुन्दाखेरि चाहिँ अझै नोभेम्बर डिसेम्बरसम्म त यो महामारीको बारेमा के पनि भन्न नसकिने स्थिति छ भनेपछि त अर्को हामी 5-6 महिनाको कुरा गरिरहेछौँ। निजी स्कुलले त बच्चाहरूलाई केही न केही दिन थालिसके। सरकारी स्कुलमा पढ्ने त्यो ठुलो वर्गलाई अगाडि बढाउनलाई अघि तपाईँले टोलमा शिक्षा दिनुपर्छ भन्नुभयो। स्कुलमा जान त मैले सम्भव देख्दिनँ। तपाईँले कस्तो देख्नुहुन्छ? हजुर, अहिले चाहिँ स्कुलमा जान असम्भवै छ। यो शैक्षिक सत्रमा सामान्य हिसाबले हामीले पठन पाठन गर्न सक्ने चाहिँ कुनै पनि हालतमा मैले अब देख्न छोडिसकेको छु। अरू देशहरूको उदाहरण हेर्दा पनि के देखिन्छ भने अलिकति खुलेको ठाउँहरूमा पनि संक्रमण दर बढेपछि त्यहाँ बन्द गर्नु परेको स्थिति देखिन्छ। यो शैक्षिक सत्रमा सम्भव देखिन्न। सक्दैनौँ भन्ने प्लानमा जानुपर्छ होला सबै सरकारी निकायहरूले। अब के गर्ने भन्ने प्रश्न हुन्छ। वैज्ञानिक समुदायले दिएकै आधारमा शिक्षा मन्त्रालयले आफ्नो कामलाई अहिले अगाडि बढाइराखेको छ। अहिले पनि हामी चाहिँ कन्टिन्जेन्सी प्लानहरू अब भयावह भएर गयो भने के गर्ने भन्ने पनि बनाएका छौँ। स्कुलहरू पुनः सञ्चालन गर्ने कार्ययोजना पनि हामीले अहिले बनाएका छौँ। जहाँ जेबाट सम्भव छ विद्यार्थीलाई त्यहाँ सिकाउँ। एउटा पनि बच्चा चाहिँ यो स्थितिमा नछुटोस् भन्ने कुरामा लोकल्ली हेर्नुपर्छ। लोकल्ली हेर्ने प्रक्रियामा चाहिँ शिक्षकहरूको मुख्य भूमिका हुन्छ। शिक्षकले चाहिँ कोभिडको कारणले डराएर चाहिँ म जान सक्दिनँ भन्न मिल्दैन। स्कुल क्वारेन्टाइनमा छ भनेदेखि विकल्पको ठाउँ खोज्नु पर्दछ। प्रत्यक्ष यो फेस टु फेस पद्धतिमा जो पठन पाठनको लागि परिस्थिति अनुकूल हुन्छ त्यतिखेर अहिले सिकेका कुरालाई पनि गणना गर्ने, त्यसलाई पनि मान्यता दिने गरी जानुपर्छ। यो बदलिएको परिस्थितिमा तिनीहरू त्यो सिकाइको सक्षमता सम्बन्धी मापन पनि नयाँ प्रकारले यसलाई बनाउनु पर्ने हुन्छ। हामी चाहिँ
आशावादी छौँ। दसैँ अगाडिको एउटा प्लान, दसैँ पछाडिको अर्को प्लान हामी चाहिँ तयारी गरेर अहिलेको सिकाइको यो विकल्पलाई चाहिँ अलिकति स्थायित्वसँग कसरी जोड्न सक्छ भनेर हामी लागेका छौँ। त्यसमा विज्ञहरूको सल्लाह लिएरै अगाडि बढेका छौँ। शिशिरजी, सबै शिक्षकहरू, कलेजबाट गएका गाउँमा भएका युवक युवतीहरू, यिनीहरू सबैलाई परिचालन गर्नलाई उत्प्रेरक जस्तो हुन सक्छ नि कुनै, त्यो के हुन सक्छ? अहिलेको यो विषम परिस्थितिमा हामीले सामान्य कक्षागत पढाइलाई मात्रै जोड दिनुपर्छ भन्ने मलाई लाग्दैन। हाम्रो अन्य रिसर्चहरूले के देखाइरहेको छ, इभन गभर्मेन्टकै नासाको रिपोर्टहरूमा के देखिन्छ भने हाम्रो विद्यार्थीहरू कक्षा जस्तै 8-9मा पढे पनि उनीहरूको सिकाइको स्तर चाहिँ 2-3 क्लास लेभलको छैन। यो अलिकति सरकारी विद्यालयको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मलाई यो वर्ष बेसिक लिटरेसी न्युमेरेसीमा जोड दिन पाइयो भने, किन अरू थप्पै रिसर्चले केटीलाई सामान्य चिज आएन भने पछि उसलाई केही पनि आउँदैन भन्ने देखाउँछ। त्यसले गर्दा टोलमा समूहगत पढाइ गर्ने हो भने यो रेमिडियल प्याकेजहरूको रूपमा चाहिँ कह नआउने केटीलाई कह सिकाउने, शब्द नआउने किन लाखौँ विद्यार्थीलाई आइरहेको छैन कि चिजहरू, त्यो खाले एउटा काम गर्न सक्यो भने यसले यो क्राइसिस पनि एउटा अपर्च्युनिटी हुन सक्छ जस्तो मलाई लाग्छ। भनेको घरमै बसेर असाध्यै आधारभूत कुराहरू जानेर बसे पनि भयो। हजुर भयो। अनि त्यसमा बाबुआमाकै पनि त अहिले त धेरै साक्षर भइसकेका छन्, बाबुआमा पनि सक्रिय हुनु पर्यो नि होइन यसको लागि? सक्रिय हुनु पर्यो। विद्यार्थी, शिक्षक, अभिभावक मूल पक्षहरू हुन्। अहिलेको स्थितिमा अभिभावकको भूमिका पनि मुख्य हुन आइपुग्यो। बदलिएको सन्दर्भमा कसरी लागू गर्ने भन्ने नयाँ सिराबाट सोच्नुपर्छ। लोकल सरकारमा पनि बजेटहरू गएको छ, नपुगेको कुराको सन्दर्भमा सङ्घीय सरकारले सपोर्ट गर्नुपर्दछ। यो मिलेर गर्नुपर्ने कुरा हो, एउटै मोडेलबाट हुँदैन यो कुराहरू चाहिँ। अब म शिशिरजीबाट अन्त गरौँ है। यो निजी स्कुलहरूले चाहिँ त अहिले पढाइरहेछन्, कुनै न कुनै हिसाबले आफ्नो विद्यार्थीसँग सम्पर्कमा छन्। यसबारे सरकारी स्कुलहरूले अथवा सरकारले सिक्न सक्ने केही कुरा छ कि? निजी विद्यालय सबैले गरेका छैनन् के। काठमाडौँको एकदम टप एन्ड स्कुलहरू हेर्ने कुरा भयो है। तुलसीपुर दाङ जस्तो ठाउँमा हेऱ्यो भने पनि 20% निजी विद्यालयको विद्यार्थीहरू पनि इन्टरनेटको सम्पर्कमा आउन नसक्ने स्थिति देखिन्छ। र प्रिन्सिपलहरूसँग कुरा गर्दाखेरि अनलाइन शिक्षा त सर हामी कहाँ कामै लाग्दैन भनिराख्नु भएको छ होइन। उहाँले केही कुराहरूमा चाहिँ इनोभेट गरिराख्नु भएको रहेछ। जस्तै शिक्षकहरूले आफैले होमवर्क जस्तो बिल्ड गर्ने विकली होमवर्क, अनि शिक्षकहरू आफै घर घरै पुर्याउँदै हिँड्नु भएको रहेछ। अनि फेरि अर्को सेट अफ शिक्षक अर्को हप्ता जाने। त्यसले गर्दा त्यस्तो सामान्य चिजहरूमा चाहिँ हामीले पब्लिक स्कुलमा पनि गर्न सक्छौँ। नीतिगत अस्पष्टता जस्तै यो वैकल्पिक शिक्षाको कुरामा पनि मन्त्रालयले जारी गरेको निर्देशिकामा निजी विद्यालयले के गर्ने भन्ने बोलेकै छैन क्या। मन्त्रालयले चाहिँ अलिकति स्पष्टता निजी विद्यालयहरूलाई पनि दिनु चाहिँ पर्नेछ। तर हामीले निजी विद्यालयहरूबाट सिक्ने भनेको हाम्रो परिवेश बेस्ट के हुन सक्छ, कसरी सिकाइलाई अगाडि बढाउन सक्छ भनेर पब्लिक स्कुलबाट साइडबाट होमवर्क चाहिँ गर्नुपर्छ होला। हस् त, महामारीका बीच विद्यार्थीहरूको शिक्षा कसरी जारी राख्न सकिन्छ भन्नेमा केन्द्रित बहसमा सहभागी टिच फर नेपालका अध्यक्ष शिशिर खनाल र शिक्षा तथा विज्ञान प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई धेरै धन्यवाद। र बीबीसी बहस प्रस्तुत गर्दै थिइन् साथी रमा पराजुली। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। टर्कीको एउटा अदालतले इस्तानबुल सहरमा रहेको विश्वकै एउटा निकै प्रसिद्ध मध्येको भवन हागिया सोफियालाई कहिल्यै सङ्ग्रहालय बनाउन हुँदैनथ्यो भन्ने फैसला सुनाएको छ। द नेदरल्यान्ड्सले सन् 2014मा युक्रेनी आकाशमाथिबाट खसालिएको भनिएको मलेसियन एयरलाइन्स MH17मा उसकै शब्दमा रुसको भूमिकालाई लिएर रुसलाई युरोपेली मानवाधिकार अदालतमा लैजाने घोषणा गरेको छ। भारतमा प्रहरीले त्यहाँ हिजो पक्राउ परेका एकजना गुण्डा नायके विकास दुबे मारिएको जनाएको छ। सिन्जियाङ प्रान्तमा बेइजिङको नीतिलाई लिएर चिनिया अधिकारीहरूमाथि अमेरिकाले प्रतिबन्धहरू लगाएपछि बेइजिङले समेत जवाफी रूपमा त्यस्तै उपायहरू अपनाउने जनाएको छ। रुसी विदेश मन्त्री सर्जेई लाभ्रोभले आणविक मुठभेडको सम्भावना पछिल्लो समय निकै गम्भीर रूपले अघि बढेको चेतावनी दिएका छन्। र दक्षिण कोरियाली अधिकारीहरूले बिहिबार आत्महत्या गरेको ठानिएका सोल सहरका मेयरको क्षमा मागिएको पत्रको विवरण सार्वजनिक गरेका छन्। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई भने सोमबार बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।